हजुर हिन्दाबाट केही गर्नु मलाई ए हिन्दाबाटै अनि जिन्दगीमा सबभन्दा रमाइलो लागेको दिन कहिले हो के याद गर्नुभयो भैँसी थिए पाँच छवटा भैँसी थिए ससुरा हुँदाखेरि ससुरा हुँदासम्म तार राम्रो थियो ससुरा बित्यो पछि दुई चार वर्षपछि सासु बित्यो सासु बित्नु पछाडि मोही पारे घिउ हुन्छ कति घिउ भयो भने न तताएको नै न तताएको भन्दा तताएको राम्रो भयो ससुराले कुँडामा घिउ मोही पार्ने बारीमा दिउँदा घिउ तताउ कान्छे तताएको राम्रो मान्छे हो नि सस्तो खाने कहिले कहिले खराब न कस्तो राम्रो तपाईँ कमिलो जस्तो कमिलो बेर्नु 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 जेठानी थिइन् म मेरो बिहा र जेठाजी हुनु न त जेठाजीको दुई छोरा थिए ती छोरा राम्रा थिए यताउता छोरो बाहिर राम्रो छोरो बाहिर राम्रो राम्रो भोलि परेको छोराहरूको पनि राम्रो थियो पछि पछि सुत्ति त्यसको व्यवस्थाहरू भएपछि अर्कै भइगयो त आफ्नो आफ्नो सुरु भयो नराम्रो बोली बस्नु पनि भएन जुवा पनि राम्रो हुन्छ
Ram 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 Ram